नमस्कार सबैमा। आज मैले यो भिडियोमा हजुरहरूलाई आइएमए इकोनोमिक्स फर्स्ट सेमिस्टर म्याथमेटिक्स मोडलको डिफ्रेन्सियल इक्वेसन फर्स्ट अर्डर लिनियर डिफ्रेन्सियल इक्वेसनको सल्युसन गराउन जाँदैछु र यो सल्युसन मैले कुन आधारमा गरेको छु भन्दा हजुरहरूले यो लिनियर फर्स्ट अर्डर डिफ्रेन्सियलको बारेमा थाहा छ, यसको बेस थाहा छ र हजुरले डाइरेक्टली प्रब्लम सल्भ गर्ने एबिलिटी छ भन्ने एजम्सनमा मैले यो क्वेसन सल्भ गरिदिँदैछु है। ओके, यो क्वेसनको सल्युसन बुझ्नलाई हजुरले बेस चाहिँ जानेको हुनुपर्छ है यो बारेमा। ओके, अब त्यसो स्टार्ट गरौँ। सपोज हजुरलाई एक्जाममा के सोध्यो भन्दा सल्भ द फलोइङ डिफरेन्सियल इक्वेसन एन्ड एनालाइज द पाथ dy by dt plus alpha y equals to beta where alpha is constant coefficient and beta is a constant टर्म भनेर सोध्यो है त, कन्स्ट्यान्ट टर्म भनेर सोध्यो। अब यसलाई हामीले कसरी सल्युसन गरौँ, लेट्स सी सल्युसन हियर। सल्युसनबाट हामी स्टार्ट गरौँ। यसको जेनरल फर्म द जेनरल फर्म अफ फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसन इज गिभन बाई, हामीलाई के दिएको छ इक्वेसन इज गिभन बाई dy by dt प्लस अल्फा y इक्वल्स टु बिटा भनेर दिएछ है। यसलाई मैले इक्वेसन फर्स्ट भने है त। अब यो इक्वेसन फर्स्ट भनेको के हो, नन होमोजिनियस डिफरेन्सियल इक्वेसन हो र नन होमोजिनियस डिफरेन्सियल इक्वेसनको दुईटा सल्युसन हुन्छ, एउटा हुन्छ पर्टिकुलर इन्टिग्रल, अर्को हुन्छ कम्प्लिमेन्ट्री फङ्सन। अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। यो ल्याङ्ग्वेज पनि हजुरले मजाले इक्जाममा लेख्नुहोस्, नत्र भने मार्क्स काट्ने ठाउँ हुन्छ है त। ओके, equation first is a non-homogeneous differential equation where alpha भनेको के हो रे, क्वेसनले दिएछ हैन। alpha is constant coefficient, alpha भनेको constant coefficient and beta is constant term र के हुन्छ रे, नन होमोजिनियस इक्वेसनको दुईटा सल्युसन हुन्छ। एनी नन होमोजिनियस differential equation consist of two solution, एउटा भनेको पर्टिकुलर इन्टिग्रल र अर्को के हुन्छ रे हजुरको, यसलाई हामीले yp भनेर भन्छौँ र अर्को के हुन्छ कम्प्लिमेन्ट्री फङ्सन हुन्छ है त। सेकेन्ड इज र हामीले दुईटै निकाल्नु पर्ने हुन्छ, कम्प्लिमेन्ट्री फङ्सन जसलाई हामीले yc भनेर भन्छौँ। ओके, अब हामीले त्यसो भने फर्स्टको पर्टिकुलर इन्टिग्रल निकालौँ है त। फर पर्टिकुलर इन्टिग्रल yp है त। यसको लागि हामीले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि यो छ नि y भन्ने भेरिएबललाई k भनेर सपोज गरौँ न त है। लेट y इक्वल्स टु k वेयर, जसमा चाहिँ k लाई हामीले कन्स्ट्यान्टको रूपमा लियो है। वेयर k इज एनी कन्स्ट्यान्ट, यो हो भने अब यसलाई हामीले विथ रेस्पेक्ट टु टी डेरिभेटिभ गर्यो भने अथवा डिफ्रेन्सिएट गर्यो भने के आउँछ त भ्यालु, किन टीले गरेको, हाम्रो क्वेसनमा टी भन्ने भेरिएबल छ त्यही भएर है। योभन्दा अगाडि हामीले ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ है, ल्याङ्ग्वेजलाई प्रिफरेन्स दिनु होला। के गर्दैछु त्यो मजाले लेख्नुपर्छ, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी भन्ने भेरिएबल है त। ओके, के हुन्छ dy by dt इक्वल्स टु dk by dt हुन्छ। भनेपछि यो भनेको dk by dt भनेको के हो नि, dk by dt भनेको त कन्स्ट्यान्ट हो नि त। के भनेको कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। अब त्यसो भने भ्यालु कति आयो, dy by dt को भ्यालु 0 आउँदो रहेछ र यो 0 लगेर हामीले इक्वेसन 1 मा लगेर सब्स्टिट्युट गरौँ। Substituting the value of
dy by dt equals to 0 in equation first. We get के हुन्छ त dy by dt भनेको त 0 भयो 0 प्लस अल्फा y इक्वल्स टु बिटा हुने भयो भनेपछि y को भ्यालु कति आयो त y को भ्यालु कति आउँदो रहेछ बिटा बाई अल्फा आउँदो रहेछ यो भनेको हजुरको इन्टिग्रल पर्टिकुलर इन्टिग्रल भनेको यही नै हो है इक्वल्स टु बिटा बाई अल्फा तर यो कुन केसमा भन्दा जब हजुरको a को भ्यालु इज नट इक्वल्स टु 0 आउँछ अथवा 0 आउँदैन यदि 0 आयो भने त के हुन्छ अल्फाको भ्यालु 0 आयो भने के हुन्छ a अथवा अल्फा हो है अल्फाको भ्यालु 0 आएको बेलामा के हुन्छ त्यो बेलामा कुनै पनि नम्बरलाई हजुरले 0 ले डिभाइड गर्नुभयो भने इन्फिनिटी आउँछ भनेको when अल्फा इक्वल्स टु 0 अल्फा इक्वल्स टु 0 के हुँदो रहेछ y को भ्यालु कति आउँदो रहेछ त इन्फिनिटी आउँदो रहेछ यसमा बिटा बाई 0 हाल्नु भने इन्फिनिटी आउँछ नि त अब यो केसमा के गर्नुपर्छ त yp को भ्यालु y को भ्यालु kt भनेर सपोज गर्नुपर्छ इन दिस केस we have to suppose y equals to kt अब त्यसो भने हेरी यसलाई हामीले फेरि डिफरेन्सिएट गरौँ न त विथ रेस्पेक्ट टु t है differentiating with respect to t we get के हुन्छ त dy by dt equals to के हुन्छ dy by dt equals to dkt by dt हुन्छ भनेको हजुरको dy by dt को भ्यालु कति आयो त dy by dt equals to dkt by dt कति हुन्छ dt र सरी के रह्यो नि हैन के हुन्छ ओके यो हजुरको लेटर सपोज यो हजुरको इक्वेसन 2 भयो है कुन बेलामा रे यदि हजुरको अल्फाको भ्यालु 0 आएको बेलामा हजुरको dy by dt को भ्यालु कति आयो के आयो त्यो भनेको dy by dt को भ्यालु के आउनु भनेको त इक्वेसन 1 मा लगाएर हजुरले राख्नु भयो भने के हुन्छ इक्वेसन 1 मा लगाएर राख्नु भयो भने dy by dt को भ्यालु के अनि अल्फाको भ्यालु 0 लगाएर राख्नु पर्यो नि त हैन हामीले 0 सपोज गरेको इन इक्वेसन 1 मा लगाएर हामीले राख्यौँ भने के हुँदो रहेछ के प्लस अल्फाको भ्यालु 0 टाइम्स y इक्वल्स टु बिटा भनेको हजुरको के प्लस 0 इक्वल्स टु बिटा अथवा के को भ्यालु कति आउँदो रहेछ त बिटा आउँदो रहेछ भनेपछि हजुरको यसमा देयरफोर yp को भ्यालु के आयो त अघि हामीले kt भनेर सपोज गरेको हो नि के को भ्यालु बिटा भएपछि yp को भ्यालु बिटा t आउने भयो when कुन बेलामा a को भ्यालु 0 हुँदाखेरि यसरी हामीले दुईटा सल्युसन निकाल्यौं है एउटा भनेको yp इक्वल्स टु बिटा t अर्को भनेको yp कता गयो yp इक्वल्स टु बिटा बाई अल्फा यसरी दुईटा सल्युसन आयो अब त्यसो भने हामी कम्प्लिमेन्ट्री सल्युसन तिर जाउँ फर अब सेकेन्डमा है फर कम्प्लिमेन्ट्री सल्युसन कम्प्लिमेन्ट्री फंक्सन yc यो बेलामा हामीले के सपोज गरौँ भन्दा इक्वेसन 1 को भ्यालु के हुन्छ त 0 हुन्छ है इक्वेसन 1 का छ dy by dt प्लस अल्फा y को भ्यालु 0 हुन्छ त्यही लेखौँ so let dy by dt plus alpha y equals to 0 be a homogeneous function बनाऊ के homogeneous function बनाऊ be a homogeneous form of differential equation with zero term अब यसलाई हामीले डिफरेन्शिएट गर्यो भने यसलाई यो भनेको त or dy by dt equals to यता हामीले लेफ्ट ह्यान्ड साइडमा लयो भने के सरी राइट ह्यान्ड साइडमा लयो भने अल्फा y हुन्छ के रे हैन अनि यो y लाई सँगै ल्याऊ न dy by यो y यता आउँदाखेरि अर्को साइडमा आउँदा डिभाइडमा जाने भयो र के रह्यो माइनस अल्फा बाइ के हुने भयो माइनस अल्फा बाइ हैन यो dt त उता जाँदा मल्टिप्लाईमा जान्छ नि त त्यही भएर माइनस अल्फा टाइम्स dt हुने भयो है त ओके अब त्यसपछि हेरी यसलाई हामीले यो इक्वेसनलाई हामीले इन्टिग्रेट गरौँ न त है इन्टिग्रेटिङ बोथ साइड यो डिफरेन्शियल जान्नलाई हजुरले बेसिक डेरिभेटिभ एन्टी डेरिभेटिभ मजाले पढेको हुनुपर्छ है बोथ साइड्स अब डेरिभेटिभ गर्दा के हुने भयो त अर यो सिग्मा साइन डेरिभेटिभ बाई dy इन्टिग्रल साइन इक्वल्स टु माइनस अल्फा टाइम्स dt हुने भयो है ओके सिग्मा dt ओके अर
यो के हो नि हजुरले पढ्नुभयो नि होइन उता 1/x टाइम्स dx के हुन्थ्यो अरे हजुरको इन्टिग्रेसन गर्दा log x हुन्थ्यो भने जस्तै यहाँ यो नि 1/y टाइम्स dy हो नि त त्यही भएर कति भयो log y हुने भयो कि log y इक्वल्स टु माइनस अल्फा अब यो भनेको त 1 टाइम्स dx भनेको के हुन्थ्यो त 1x हुन्थ्यो नि त यहाँ पनि केही छैन त्यो भनेको के हो x को ठाउँमा x आए जस्तो अब यहाँ के आउने भयो त अल्फा t प्लस c गर्न भुल्न भएन है यो c भनेको इन्टिग्रेसनमा पढ्नु भएको छ नि होइन वेयर के हो त यो सी भनेको वेयर सी इक्वल्स टु इन्टिग्रेसन कन्स्ट्यान्ट भनेर भनिन्छ कि यसलाई इन्टिग्रेसन कन्स्ट्यान्ट कन्स्ट्यान्ट अब यसलाई हामीले एन्टी डेरिभेटिभ लियो भने के हुन्छ त टेकिङ एन्टी डेरिभेटिभ टेकिङ एन्टी डेरिभेटिभ अन बोथ साइड वी गेट यो क्वेसन आयो भने हजुरहरूलाई एक्जाममा 10 मार्क्समा आउँछ है कि त 5 मार्क्समा आयो भने कि त पर्टिकुलर इन्टिग्रल मात्र निकाल्न भन्छ कि त कम्प्लिमेन्ट्री बोथ छोडे सल्युसन निकाल्नुहोस् भन्यो भने 10 मार्क्समै आउँछ ओके अब एन्टी डेरिभेटिभ गरौँ एन्टी डेरिभेटिभ अरे एन्टी लग लिउँ है एन्टी लग वी गेट एन्टी लग के हुन्छ त लग y इक्वल्स टु यता पनि एन्टी लग माइनस अल्फा टी प्लस सी हुने भयो है ओके अब यो भनेको एन्टी लग हुँदाखेरि के हुने भयो त y इक्वल्स टु एन्टी लग अफ लग एक्स कति हुन्छ एक्स नै हुन्छ कि लग एक्सलाई हामीले एन्टी लग गऱ्यौँ भने एक्स हुन्छ त्यसरी नै लग वाइलाई एन्टी लग गऱ्यौँ भने वाइ हुन्छ र एन्टी लग माइनस अल्फा टी प्लस सीको भ्यालु कति हुन्छ भन्दा एक्सपोनेन्सियल ई आउँछ अनि जेको हामीले एन्टी लग गरेछौँ त्यो पावरमा गइदिन्छ कि र कति हुन्छ एक्सपोनेन्सियल ईको पावरमा अल्फा टी प्लस सी हुन्छ यसरी है or y equals e टाइम अल्फा टी टाइम्स e को पावरमा c लेख्न पाइयो नि होइन यदि a को पावरमा m प्लस n छ भने am टाइम्स an गर्न पाइन्थ्यो नि इन्डिसेस रुल त्यही गरेको है यहाँ पनि त्यसो भने यो हाम्रो के हो भन्दाखेरि हजुरको yc कम्प्लिमेन्ट्री फङ्सन हो है त कम्प्लिमेन्ट्री ओके यो भनेको के हुन्छ हजुरको भन्दा ए माइनस अल्फा टी हुन्छ किन भन्दाखेरि वेयर क्यापिटल ए भनेको इसी मान्यो क्या हामीले क्यापिटल ए को भ्यालु इसी भयो भने हजुरको फाइनल सल्युसन के भयो ए टाइम्स ई पावरमा माइनस अल्फा टी हुने भयो इफ यदि तर कुन बेला यदि अल्फाको भ्यालु 0 नभएको बेलामा है यदि अल्फाको भ्यालु 0 नभएको बेलामा र यदि एउटा सल्युसन आयो है हाम्रो एउटा वाइसीको भ्यालु त्यसै गरी यदि अल्फाको भ्यालु 0 भइदियो भने के हुन्छ वेन अल्फाको भ्यालु 0 त्यो बेलामा dy बाई dt कति हुन्छ त 0 हुन्छ कि किन भन्दाखेरि हामीले अहिले के लिएर गरेका छौँ कम्प्लिमेन्ट्री सल्युसन हेर्नुहोस् त dy बाई dt प्लस अल्फाको भ्यालु 0 भयो भने त dy बाई dt प्लस 0 टाइम्स y गर्दाखेरि त के रह्यो dy बाई dt इक्वल्स 0 रहन्छ नि त होइन त्यही गरेको है ओके त्यो भयो ओके अब यसलाई हामीले इन्टिग्रेट गरौँ न त के हुन्छ है त्योभन्दा पनि अगाडि त्यसलाई यसरी लेख्न पाइयो नि dy इक्वल्स टु 0 टाइम्स dt लेख्न पाइयो नि होइन अब हामीले इन्टिग्रेट गर्छौँ है इन्टिग्रेटिङ बोथ साइड वी गेट के हुन्छ त इन्टिग्रेसन dy इक्वल्स टु 0 टाइम्स इन्टिग्रेसन dt हुने भयो है त ओके अब यो भनेको dy को इन्टिग्रेसन कति आउने भयो त यहाँ अगाडि 1 छ त भनेको 1x आए जस्तै यता चाहिँ 1y आउने भयो 1y नलेखिकन भयो y लेखे इक्वल्स टु c यो 0 को भ्यालु 0 किन भन्दा यहाँ नि 1 छ नि त होइन 1 भनेको 0 इन्टु ल यसको यो भनेको dt को भ्यालु यहाँ t आउने भयो 1x भने जस्तै यहाँ t 1t आउने भयो होइन ओके अनि के हुन्छ त प्लस सी त लेख्नै पर्यो अर y इक्वल्स टु यो टाइम्स हो है यो एक्स होइन नि फेरि नझुक्किनु होला यो के हो टाइम्स हो भनेको 0 प्लस सी आउने भयो है त कुन बेलामा भनेपछि हजुरको yc को भ्यालु कति आयो त yc कम्प्लिमेन्ट्री सल्युसन कति आयो त c आयो तर कुन बेलामा यदि a को भ्यालु लेस देन इक्वल्स टु 0 भएको बेलामा है त ओके भनेपछि हामीले के निकाल्यौँ त देयरफोर अघि पर्टिकुलर इन्टिग्रलको भ्यालु कति आएको अरे yp इक्वल्स टु एउटा भ्यालु बेटा बाई अल्फा कुन बेलामा यदि a चाहिँ इज नट इक्वल्स टु 0 अल्फा हो यो a होइन
अल्फा इज नट इक्वल्स टु 0 र yp को भ्यालु बीटा टी कुन बेलामा आएको अरे इफ अल्फाको भ्यालु इक्वल्स टु 0 भएको बेलामा सिमिलरली हजुरको yc को भ्यालु कति आयो अरे ae माइनस पावरमा अल्फा टी कुन बेलामा यदि अल्फाको भ्यालु इज नट इक्वल्स टु 0 त्यसरी नै yc को भ्यालु c यदि अल्फाको भ्यालु इक्वल्स टु 0 आएको बेलामा यसरी हामीले पर्टिकुलर इन्टिग्रल र हामीले के निकाल्यौँ त कम्प्लिमेन्ट्री सल्युसन पनि निकाल्यौँ अथवा कम्प्लिमेन्ट्री फङ्सन निकाल्यौँ। अब त्यसपछि हामीले थर्डमा गएर के गरौँ भन्दा जेनरल सल्युसन निकालौँ है। थर्डमा गएर जेनरल सल्युसन निकाल्यौँ जेनरल सल्युसन। ओके मैले फेरि पनि भने इक्जाममा आयो भने यो 10 मार्क्समा आउँछ नआत्तिनु होला है। फर अल्फा इज नट इक्वल्स टु 0 अल्फा इज नट इक्वल्स टु 0 भएको बेलामा के हुन्छ त yt को भ्यालु हजुरको yp प्लस yc हुन्छ नि त। ओके yp प्लस yc भयो भने एउटा इज नट इक्वल्स एउटा यो होइन त्यो भनेपछि भ्यालु कति आयो त बीटा बाई अल्फा प्लस ए को पावरमा ए पावरमा अल्फा टी आउने भयो होइन। यो फर्स्ट लेटर सपोज यो हजुरको थर्ड होइन थर्ड आयो है त। अनि त्यस्तै गरी हजुरको यता फर डिफाइनाइट सल्युसन है त। फर डिफाइनाइट सल्युसन यसमै अल्फाको भ्यालु ओके यसको लागि फर डिफाइनाइट सल्युसन लेट अस सपोज यसमा लगेर यो भ्यालुमा लगेर हामीले के गरौँ भन्दा सब्स्टिट्युट हामीले टी को भ्यालु 0 सब्स्टिट्युट गर्यो भने हाम्रो भ्यालु के आउने भयो त टी को भ्यालु यो yt को भ्यालु आएको होइन त। टी को भ्यालुमा 0 लगेर सब्स्टिट्युट गर्यो भने के हुन्छ बीटा बाई अल्फा प्लस ए माइनस अल्फाको टाइम्स 0 आउँछ नि त होइन। यो भनेको के भयो हजुरको बीटा बाई अल्फा प्लस ए अनि त्यसपछि ई को पावरमा के आयो त 0 आयो नि होइन। ई को पावरमा 0 आयो किन भन्दा माइनस अल्फा टाइम्स 0 हुने भयो। त्यो भनेको बीटा बाई अल्फा प्लस ए टाइम्स टी को पावरमा 0 के हो जहिले नि 1 हुन्छ होइन र। जे को पावरमा 0 भए पनि 1 हुन्छ 1000 को पावरमा 0 भयो भने 1 हुन्छ 1 को पावरमा 0 भए पनि 1 हुन्छ भनेपछि के आयो त बीटा बाई अल्फा प्लस ए आयो नि होइन। अब भनेपछि यो हामीले के को निकालेको अरे y0 को बेलामा निकालेको भनेपछि ए को भ्यालु कति आयो त y0 माइनस बीटा बाई अल्फा आयो नि होइन। भनेपछि हाम्रो फाइनल यसको यो अल्फा इज नट इक्वल्स टु 0 भएको बेलामा 0 भएको केसमा yt को भ्यालु कति आएको थियो अरे हजुरको टोटल yt को भ्यालु हामीले कति लेखेका थियौँ बीटा बाई अल्फा प्लस ए माइनस टी लेखेको थियौँ नि। अब यो ए को फर्ममा लेख्न हल्का पाइँदैन कि त्यो कारणले गर्दाखेरि के भयो बीटा बाई अल्फा प्लस ए को हरियोलाई हामीले सब्स्टिट्युट गरिदिन्छौँ y0 माइनस बीटा बाई अल्फा होइन। अनि त्यसपछि टाइम्स ई माइनस टी यो ए को भ्यालु लगेर यो जेनरल हरि अघि हामीले yt को भ्यालु निकालेको थियौँ नि त्यसरी नै हामीले लगेर राखिदिनु पर्ने हुन्छ। एउटा चाहिँ हामीले थर्डमा जेनरल सल्युसन गर्यो कुन बेलामा अल्फा इज नट इक्वल्स टु 0 भएको बेलामा। त्यसै गरी अब हामीले के पनि गर्नुपर्छ भन्दा अल्फा 0 भएको अल्फा 0 भएको बेलामा के गर्नुपर्छ के हुन्छ त भनेर त्यो पनि निकाल्नुपर्ने हुन्छ है। yt त के हो yp प्लस yc नै हो। अब हेरौँ अघि सल्युसन हेरौँ इज इक्वल्स टु 0 हुने बेलामा हजुरको yp को भ्यालु बीटा टी आएको अनि yc को भ्यालु c आएको होइन त। लगेर सब्स्टिट्युट गरौँ बीटा टी प्लस c बीटा टी प्लस c हुने भयो होइन। यो हाम्रो फोर्थ इक्वेसन भयो है। ओके अब यसको लागि फर डिफाइनाइट सल्युसन हाम्रो के हुने भयो त भन्दाखेरि यसमा लगेर फर डिफाइनाइट सल्युसन त्यो yt को भ्यालु है फर डिफाइनाइट सल्युसन। अब हामीले yt को भ्यालु 0 सपोज गर्यो भने बीटा टाइम्स 0 प्लस c हुन्छ नि होइन। बीटा टाइम्स 0 प्लस c हुन्छ त्यो भनेको y0 इक्वल्स टु c मात्र हुने भयो भनेको c को भ्यालु कति आयो त y0 आउने भयो भनेपछि हजुरको जेनरल फर्ममा यो फर्ममा लगेर राखिदिनु भयो भने के भयो yt इक्वल्स टु बीटा टी प्लस c को भ्यालु यसलाई सब्स्टिट्युट गरिदिनु भयो भने y0 यसरी आयो हजुरको दुईटा जेनरल सल्युसन आयो। एउटा चाहिँ हजुरको अल्फाको
को भ्यालु 0 भएको बेलामा र अर्को चाहिँ अल्फाको भ्यालु 0 नभएको बेलामा यसरी दुईटै हजुरले यसरी यहाँसम्म चाहिँ हजुरहरू आउनुपर्छ अनि बल्ल 10 मार्क्स पाउनुहुन्छ है त। ओके, यदि 5 मार्क्समा आयो भने कि त पर्टिकुलर इन्टिग्रल मात्र निकाल्न भन्छ कि त हजुरलाई कम्प्लिमेन्ट्री मात्र निकाल्न भन्छ। ओके, थ्याङ्क यू।